हजुरलाई स्वागत गर्न चाहन्छु निम्स एकाडेमी युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा पनि म तपाईहरुलाई एउटा थम्बनेल डिजाइन नेपाली सङ्ग्सहरुमा कसरी प्रयोग भइरहेछ त्यो बारेमा म डिजाइन प्रस्तुत गर्न गइरहेछु। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म फोटोसपमा खोलेर पहिले नै राखेको छु। सिम्पली म फाइल न्यू गर्छु, YT इन नेपाली सङ भनेर यसको फाइल नेम दिन्छु। 1280 720 सबैलाई थाहै छ होला। यदि थाहा छैन भने विड्थमा 1280 राख्नु होला र हाइटमा 720 र रेजोल्युसन 72 राख्नु होला, किनभने हामी वेबको लागि युज गरिरहेका छौं। त्यसपछि ओके गर्नु होला र म यहाँ व्हाइट ब्याकग्राउन्ड राख्न पनि सक्नुहुन्छ तपाई इनिशियली। त्यसपछि म यहाँ एउटा यो रेक्टेंगल शेप लिन्छु, रेक्टेंगल टुल, र यहाँ म यसरी शेपलाई ड्रा गर्छु। यो ड्रा गरिसकेपछि यसरी हेर्न सक्नुहुन्छ, यहाँ यो प्यानल खुलेको छ। यदि यो प्यानल खुलेको छैन भने तपाई प्रोपर्टिजमा विन्डोजमा यो प्रोपर्टिज भनेर क्लिक गर्नुभयो भने यो देखा पर्छ। अथवा म कन्ट्रोल अल्ट जेड गर्छु, योबाट किबोर्डबाट थिच्छु, यहाँबाट डाइरेक्ट कलर सिलेक्सन गरेर पनि गर्न सक्नुहुन्छ। र यहाँ क्लिक गर्नुहोस् साथीहरु, यसरी क्लिक गर्नुहोस् र यहाँ एडजस्ट गर्नुहोस् कुन कलर तपाई लाउन खोज्नुभएको। हामी हेरेछौं नेपाली सङ्ग्सहरुमा धेरै जसो यो साइडमा अफिसियल म्युजिक भिडियो भनेर लेखिएको हुन्छ, त्यसैले मैले यो साइडमा क्रिएट गरेको। त्यसपछि यहाँ अफिसियल म्युजिक भिडियो लेखिदिनुहोस्, कन्ट्रोल ए गर्नुहोस्, तपाईले मन परेको फोन्ट राख्नुहोस् र यहाँ यसरी म्यानेज गर्नु फन्ट साइजलाई। त्यसपछि मुभ टुलमा क्लिक गर्नुहोस्, यसलाई मुभ टुल भन्छ। त्यसलाई कन्ट्रोल टी गर्नुहोस्, राइट क्लिक गर्नुहोस् यसमाथि र काउन्टर क्लकवाइज रोटेट गरिदिनुहोस् र यहाँ यसरी राख्नुहोस् र इन्टर गर्नुहोस्। अब यो त हाम्रो ब्ल्याक कलरको, अब यो हाम्रो फोन्टको कलर ब्ल्याकमा छ। व्हाइट पार्न खोज्नुभयो भने अथवा कुनै कलर चेन्ज गर्न चाहनुहुन्छ भने तपाई सिम्पली टी थिच्नु। टी थिचेपछि यो टाइप टुल सेलेक्ट हुन्छ। यहाँ यो कलर पिकरबाट हामी कलर यसरी जुन कलर तपाईलाई राम्रो लाग्छ त्यो कलर लाउन सक्नुहुन्छ। अहिलेलाई म व्हाइट गर्छु, किनभने वेबमा रेड र व्हाइट एकदमै अट्र्याक्सन हुन्छ अथवा यसले आई क्याची बनाउँदछ। त्यसपछि म दुईटा फोटो लिएर यहाँ राखेको छु, यो दुईटा फोटो रहेको छ। म यो दुईटै फोटोलाई सिम्पली यहाँ उठाएर म फोटोसम्म लैजान्छु। एउटा फोटो रहेको छ, यसलाई पनि शिफ्ट अल्ट थिचेर यसरी बढाउँछु र एडजस्ट गरेर इन्टर गरिदिन्छु। अर्को फोटोलाई पनि सिम्पली इन्टर गर्छु र शिफ्ट अल्ट थिचेर यसरी कुनाबाट तान्छु, इन्क्रिज गरिदिन्छु, इन्टर गरिदिन्छु। अब यहाँ हामी के गर्छौं भने यो फर्स्ट पिकमा हामी यसलाई भेक्टर मास्क क्रिएट गर्छौं। यो आइकन थिचेर लेयर्स छैन भने विन्डोजमा गएर तपाई यहाँबाट F7 थिचेर पनि हुन्छ, यहाँबाट ल्याउन सक्नुहुन्छ। त्यसपछि म ब्रश टुल लिन्छु र यहाँबाट सिम्पली यसरी जुन भाग मलाई चाहिएको छैन त्यो भागलाई पछाडिको नि पिक्चर देखिनु पर्यो, त्यही भएर यसरी म सिम्पली हटाउँदै जान्छु। पछि यदि कुनै भाग ल्याउन चाहनुहुन्छ भने सिम्पली यो कलरलाई चेन्ज गरिदिनुस् र यसरी ल्याउन सक्नुहुन्छ। अहिलेलाई म हटाउनु छ, यसरी म हटाउँछु। तपाई पनि त्यसरी नै गर्नु होला साथीहरु। यसरी म सिम्पली यसरी हटाउँछु। मलाई यति नै राम्रो लागेको छ। त्यसपछि म यो जुन रेक्टेंगल थियो हाम्रो, म त्यसलाई माथि यो टपमा लिएर जान्छु यसरी, अनि यो अफिसियल म्युजिक भिडियोलाई पनि माथि लिएर जान्छु। यसरी हाम्रो आएको छ। त्यसपछि यसलाई पनि हल्का एडजस्ट गर्छु, सानो गर्छु यसलाई यतिमा, पर्फेक्ट, ओके। त्यसपछि म एउटा इलिप्स टुल सिलेक्ट गरेर सर्कुलर यहाँ ड्रा गर्छु, शिफ्ट थिचेर यसरी गर्छु र यसलाई कलर भनेको म कलर पिकरबाट जान्छु र यहीँबाट कलर पिक गर्छु, ओके गर्छु इन्फर्मेसन दिनको लागि, अनि यसलाई हल्का एक्सटेन्ड गरिदिन्छु यसरी, इन्टर गर्छु। त्यसपछि तपाईँ पनि यसरी गर्नु होला। त्यसपछि म यहाँबाट गीतको सङको बोली, त्यसपछि नेपाली टाइपमा भन्नु होला माया भनेर दिन्छु, कन्ट्रोल ए गर्छु र यसलाई फन्टलाई इन्क्रिज गरिदिन्छु र यसलाई पनि मोडरेटै यहाँबाट पिक गरिदिन्छु। हल्का सिम्पल जस्तो लाग्यो। त्यसपछि ब्लेन्डिङ अप्सनमा गएर मलाई तपाईँ पनि ब्लेन्डिङ अप्सन सिलेक्ट गर्नु होला, मैले कसरी गरेँ। त्यसपछि स्ट्रोकमा ड्रप स्याडो पनि गर्छु र स्ट्रोक पनि गर्छु। अनि स्याडोमा म काम गर्छु। यतिमा लगुड यति छ, ओके गरिदिन्छु। त्यसपछि फेरि सेपमा जान्छु, यहाँ कस्टम सेट टुलमा क्लिक गरेर यहाँबाट हार्टको सेप यसरी लिन्छु। लिइसकेपछि ओके, ब्ल्याक कलरमा आएको छ। फेरि म रेड लिन्छु। त्यसपछि तपाई के गर्नु होला भने यो हार्ट सेपलाई म अझै डुप्लिकेट गर्छु। कन्ट्रोल जे बाट पनि गर्न सक्नुहुन्छ, नत्र अल्ट थिचेर यसरी तान्नु भयो भने आफै डुप्लिकेट हुन्छ। र दुईटालाई यसरी सानो पार्छु र जुम इन गर्छु, अल्ट थिचेर यतापट्टि राखिदिन्छु, हल्का यसरी ढल्काइदिन्छु, इन्टर। यसलाई पनि यता ढल्काइदिन्छु र यो तीनटैलाई म ग्रुप गरिदिन्छु
र यहाँबाट म माया भन्नेमा गएर कपी लेयर स्टाइल र यहाँ पेस्ट लेयर स्टाइल गरिदिन्छु। यसले के गर्यो हाम्रो मायालाई अलिक छेलिएको छ, त्यही भएर यसलाई यो ग्रुपमा भन्दा अगाडि टपमा लैजान्छु। यसरी हाम्रो टाइटल बनेको छ। यसरी अर्का बढाउँदा नि केही फरक पर्दैन जस्तो लाग्छ। फोटो एडजस्टमेन्ट ओके। त्यसपछि यसलाई नै म कपी गर्छु, यहाँ राख्छु, यसलाई अझै यता ल्याउँछु र यहाँ म म्युजिकल स्टुडियोको लोगो लेख्दा नि हुन्छ, यता लेखेर लोगो कन्ट्रोल ए व्हाइट कलर सिलेक्ट गरेँ। त्यसपछि यहाँ यसरी म्युजिक कम्पनीको लोगो राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ म दिन्छु भिडियो रिलिज्ड, कन्ट्रोल ए थिच्छु, यहाँबाट म बोल्ड भर्सन लिन्छु, यहाँबाट फन्टलाई सानो गरिदिन्छु, अझै सानो गर्छु, कतिमा राम्रो लाग्छ तपाईँलाई त्यतिमा राख्नु होला। यसलाई यसरी म चेप्टाउँछु। त्यसपछि यहाँ म एउटा लाइन तानिदिन्छु अनि यसको व्हाइटै राख्छु, सिफ्ट थिचेर यसरी राखिदिन्छु र यो एलिमेन्टलाई यो हाम्रो हार्टलाई पनि अल्ट थिचेर यहाँ राखिदिनु होला। त्यसपछि तपाईको बेग्लै लुक आएको छ। ल नेपाली सङमा जसरी हेरिन्छ त्यसरी नै। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।